हेलो एभ्री वान आज चाहिँ हामी मेटल्सको बारे स्टडी गर्न गइरहेछौँ है सो so, मेटल्सहरू भनेको के हो र त्यससँग रिलेटेड धेरै प्रपर्टिजहरू चाहिँ आज हामी स्टडी गर्न गइरहेछौँ मेटल्सहरूबारे स्टडी गर्दा तपाईँलाई थाहा नै छ मेटल्सहरूको अब जेनरली एउटै सिम प्रपर्टीले डिफाइन गर्न त सकिँदैन होइन एउटै प्रपर्टीले मात्र मेटल्स भन्न त मिल्दैन धेरैवटा प्रपर्टीहरू छ त्यसमा पनि इम्पोर्टेन्ट प्रपर्टीहरू मेटल्सको के के रिमेम्बर गर्नु पर्यो भन्दा पहिलो कुरो भनेको मेटालिक लस्चरको कुरो आउँछ मेटालिक लस्चर मेटालिक लस्चर भनेको चाहिँ के हो भन्दा कुनै पनि मेटलको एउटा साइनिङ प्रपर्टी हुन्छ ठिक छ मेटलहरूको के हुन्छ साइनिङ प्रपर्टी हुन्छ हो त्यसलाई चाहिँ मेटालिक लसर भन्छ है मेटल्सहरू जेनरली साइनी हुन्छ त्यसै गरी अर्को प्रपर्टी भनेको म्यालिएबल हुन्छ म्यालिएबल हुनु भनेको के हो भन्दा तिनीहरूलाई चाहिँ थिन सिड्स बनाएर होइन पाता पाता बनाएर रोल गर्न सकिन्छ जसरी टिनलाई हामी घरमा छाप्ने बेलामा सानो सानो पाताहरू बनाउन सकिन्छ त्यसै गरी मेटल्सहरूलाई रोल गर्न सकिन्छ तपाईँको त्यो रडहरूलाई पनि घुमाउन सकिन्छ नि हो त्यो प्रपर्टीलाई चाहिँ के भन्छ त म्यालिएबल भन्छ अर्को प्रपर्टी भनेको डक्टाइल डक्टाइल भनेको सानो सानो रेसाहरू जस्तो बनाउन मिल्छ जस्तै हाम्रो कपर वायर र तारहरू जुनमा बिजुली रन गरिरहेको हुन्छ त्यस्तो खालको सानो सानो थिन वायर्सहरूमा चाहिँ त्यसलाई बनाउन सकिन्छ र त्यो प्रपर्टीलाई डक्टाइल भन्छ अर्को भनेको सोनोरस छ सोनोरस भनेको के हो भन्दाखेरि जब मेटललाई स्ट्राइक गरिन्छ तिनीहरूले एउटा सर्टेन टाइप अफ साउन्ड निकाल्छन् होइन डिफ्रेन्ट मेटल्सले डिफ्रेन्ट टाइप्स अफ साउन्ड निकाल्छन् र हो त्यो प्रपर्टीलाई चाहिँ के भन्छ सोनोरस भनेर भन्न सकिन्छ ठिक छ सोनोरस भन्न सक्छ त्यसै गरी मेटल अर्को प्रपर्टी भनेको इलेक्ट्रो पोजिटिभ हुन्छ इलेक्ट्रो पोजिटिभ हुनु भनेको के हो त यिनीहरूले चाहिँ आफ्नो इलेक्ट्रोन्सहरू जेनरली लुज गर्छन् ठिक छ यिनीहरूले के गर्छन् त जेनरली आफ्नो इलेक्ट्रोन्सहरू लुज गर्छन् है र नर्मल रुम टेम्परेचरमा तिनीहरू सोलिड फर्ममा हुन्छन् होइन नर्मल रुम टेम्परेचर र तिनीहरूले साल्सहरू पनि फर्मेसन गर्छ जेनरली मेटल्सहरूले चाहिँ साल्सहरूको फर्मेसन गर्ने काम गर्छ अनि यसपछि आउँछ मेटलोइड्सहरू मेटलोइड्सहरू भनेको चाहिँ के हो भन्दा यसले चाहिँ मेटल्स र नन मेटल्स दुइटैको प्रपर्टी क्यारी गरिरहेको हुन्छ ठिक छ मेटल्स र नन मेटल्स दुइटैको प्रपर्टीहरू यसमा हुन्छ केही मेटल्सको प्रपर्टी हुन्छ केही नन मेटल्सको प्रपर्टी हुन्छ जस्तै यसको इक्जाम्पल भनेको आर्सेनिक र एन्टिमोनी यिनीहरूमा चाहिँ मेटल र नन मेटल दुइटैको प्रपर्टीहरू हुने गर्छ त्यसै गरी अर्को भनेको अब मेटलर्जी मेटलर्जी भन्ने एउटा टर्म छ मेटलर्जी भनेको चाहिँ के हो भने कुनै कुराको ओर ओरबाट के त मेटल एक्सट्र्याक्ट गर्ने कुरा मेटल एक्स्ट्र्याक्ट गर्नुलाई चाहिँ के भन्छ त मेटलर्जी प्रोसेस भनेर भन्छ कुनै ओरबाट चाहिँ अब ओहर पनि अब मेटल अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट ओरहरू हुन्छ र त्यही ओहरबाट मेटल एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई चाहिँ मेटलर्जी भनेर भन्छ ओर भनेको के हो त भन्दाखेरि ओरलाई चाहिँ जेनरली अब नेपालीमा धाऊ भनेर भन्दो रहेछ अब, अब यसको काम भनेको के हो भन्दा यो चाहिँ अर्थ क्रस्टमा हुन्छ होइन अर्थको क्रस्टमा हुन्छ अलिकति भित्र पनि हुनसक्छ बाहिरै पनि प्रेजेन्ट हुनसक्छ र यहाँबाट चाहिँ सजिलै हामीले मेटल्सहरू निकाल्न सकिन्छ ठिक छ मेटल्सहरू सजिलै ओरबाट निकाल्न सकिन्छ अब यसको लागि धेरैवटा प्रोसेसहरू गर्न सकिन्छ जस्तै हाइड्रोलिक वासिङद्वारा निकाल्न सकिन्छ हाइड्रोलिक वासिङद्वारा तेगरी अर्को तरीका फ्रथ फिल्ट्रेशन प्रोसेस फ्रथ फिल्ट्रेशन, फ्र फ्रथ फिल्ट्रेशन प्रोसेस तेगरी इलेक्ट्रोमैग्नेटिक सेपरेशन ये यह सेपरेट करने तरीका इलेक्ट्रो मैग्नेटिक सेपरेशन जस्त र मेटल मेटल भन्नाले अब कुनै आइरनहरू छ भुस र आइरन मिक्स भएको छ भने त्यहाँनिर म्याग्नेट युज गर्नुभयो भने त मेटल मेटल छुट्टिन्छ होइन त्यो चाहिँ इलेक्ट्रो म्याग्नेटिक सेपरेसन भयो त्यसै गरी केमिकल सेपरेसनको मेथड्सहरू पनि छ ठिक छ केमिकल सेपरेसन पनि गर्न सकिन्छ अब एक् यिनीहरूलाई चाहिँ कन्सन्ट्रेसन अफ ओर यसरी कन्सन्ट्रेट गरेर सर्टेन ठाउँमा कन्सन्ट्रेट गर्न सकिन्छ यो चाहिँ कन्सन्ट्रेसन अफ ओहर गर्ने चारवटा प्रोसेस भयो यहाँबाट हामीले प्योर ओह्रै पाउँछौँ भन्ने त छैन प्योर मेटल पाउँछौँ भन्ने त छैन तर यसरी चाहिँ हामीले ओर मात्रै राख्न पनि सकिन्छ अरू इम्प्युरिटिजहरू हटाउन सकिन्छ जस्तै मेटल्सहरूमा धुलोहरू लाग्न सकेको हुन्छ हाइड्रोलिक वासिङहरू फ्रथ फिल्ट्रेसन भनेको यहाँ ओइलहरू युज गरेर गर्न सकिन्छ केमिकल सेपरेसनहरू गर्न सकिन्छ अर्को प्रोसेस हामीले हेर्ने भनेको एक्सट्राक्सन अफ मेटल्स एक्सट्राक्सन अफ मेटल्स छ अब एक्सट्राक्सन अफ मेटल्समा के हुन्छ भने हामीले मेटल्सलाई चाहिँ यो भनेको फ्री स्टेटमा बनाउनु फ्रम फ्री स्टेटमा बनाउने मेटल्सहरूलाई फ्रम कन्सन्ट्रेटेड ओर अब कन्सन्ट्रेटेड ओर भनेपछि त्यहाँनेरि अरू इम्प्युरिटिजहरू केमिकल्ली त्यहाँनिर जोडिएको हुनसक्छ अब त्यो इम्प्युरिटिजहरूलाई हटाएर मेटल मात्रै राख्नु चाहिँ के भयो त एक्सट्राक्सन अफ मेटल्स भयो ठिक छ सुरुमा अब ओर्सहरूलाई के गरिने रहेछ भन्दा ओर्सहरूलाई ओर्सबाट हामीले एक्सट्र्याक्सन गर्नु पर्यो मेटल्स भने तिनीहरूलाई चाहिँ रेस्पेक्टिभ अक्साइड्सहरूमा कन्भर्ट गरिन्छ ठिक छ के गरिदो रहेछ रेस्पेक्टिभ अक्साइड्सहरूमा कन्भर्ट गरिँदो रहेछ अब कसरी गर्न सकिन्छ भन्दा क्यालसिनेसन र रोस्टिङको प्रोसेसद्वारा हामीले चाहिँ ओर्सलाई रेस्पेक्टिभ अक्साइड्समा लान सकिन्छ क्यालसिनेसन र रोस्टिङको मेथडद्वारा क्यालसिनेसन भनेको चाहिँ के हो भन्दा बिस्तारै हिट गर्दै होइन बिस्तारै हिट गर्ने र त्यसमा एकदमै लिमिटेड सप्लाई अफ एयर अथवा एयर नै नदिकिन ठिक छ बिस्तारै हिट गर्ने र त्यसमा चाहिँ स्लो हिटिङ हुन्छ सुरुमा बिस्तारै हिट गर्नु पर्यो र त्यहाँनेरि चाहिँ एकदम लिमिटेड सप्लाई लिमिटेड अर नो सप्लाई अफ एयर यस्तो केसमा यसलाई हिट गरियो ठिक छ भने त्यो चाहिँ एउटा अक्साइडमा कन्भर्ट हुँदो रहेछ यसलाई क्यालसिनेसन भनेर भन्छ अनि रोस्टिङ भनेको चाहिँ यसको ठ्याक्कै उल्टो हुन्छ यसमा के गरिन्छ भने स्ट्रङली हिट गरिन्छ ठिक छ स्ट्रङली हिट गरिन्छ अनि यसमा चाहिँ एक्सेस एयरमा अब मेटल अनुसार फरक पर्ला क्यालसिनेसन रोस्टिङहरू र जेनरली क्याल्सिनेसनहरू भनेको क्याल्सियम भएको ओर्सहरूको लागि हो र रोस्टिङ भनेको चाहिँ जेनरली सल्फाइड प्रेजेन्ट भएको ओर्सहरू कुनै कुनै ओर्सहरूमा सल्फाइड प्रेजेन्ट हुन सक्छन् र त्यस्तो सल्फाइड भएको ओर्सहरूमा चाहिँ हामीले रोस्टिङको प्रोसेस गर्न सक्छौ ठिक छ हामीले यहाँनिर रेस्पेक्टिभ अक्साइड्समा यसलाई कन्भर्ट गर्यौँ अब अर्को छ स्मेल्टिङ स्मेल्टिङ प्रोसेसमा चाहिँ के हुन्छ त भन्दा अब रिडक्सन गर्ने होइन रिडक्सन अफ मेटालिक अक्साइड अब सुरुमा हामीले त्यहाँनिर मेटालिक अक्साइड जोड्यौँ अब यो मेटालिक अक्साइडलाई के गर्ने रिडक्सन गर्ने विथ अर बाई फ्युजिङ विथ कार्बन ठिक छ फ्युजिङ विथ कार्बन सो so, सुरुमा हामीले के गर्यौँ त एकचोटि ठिक थी, छ अलि अन्तिममा गरौँ गरौँलाई रिडक्सन अफ मेटालिक अक्साइड विथ अर बाई फ्युजिङ विथ कार्बन अब मेटालिक अक्साइडलाई रिड्युस गर्ने फ्युजिङ विथ कार्बन गर्ने ठिक छ यसरी चाहिँ हामीले कार्बन त्यहाँनिर जोड्यौँ र अर्को छ इलेक्ट्रो इलेक्ट्रोमेटलर्जी भनेर छ इलेक्ट्रो इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ के हो भन्दा मेटल्सहरूलाई एक्सट्राक्ट गर्ने बाई इलेक्ट्रोलाइसिस प्रोसेस ठिक छ मेटल्सहरूलाई इलेक्ट्रोलाइसिस प्रोसेसद्वारा गर्नु भनेको चाहिँ इलेक्ट्रोमेटलर्जी हो यहाँनिर अलि बिचमा भयो त्यही पनि बुझिहालिन्छ इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ मेटल्सहरू एक्स्ट्राक्ट गर्ने इलेक्ट्रोलाइसिसको प्रोसेसद्वारा जस्तै बक्साइट छ बिएयु एक्साइडी बक्साइट भनेको चाहिँ एएल टू ओ थ्री हुन्छ अब यसलाई हामीले के गर्छौँ भन्दा इलेक्ट्रोलाइसिसमा युज गर्छौँ होइन यो चाहिँ एउटा हाम्रो बेस जस्तो भयो अब एएल टू ओ थ्रीलाई हामीले चाहिँ बक्साइड जुन ओर छ त्यसमा भएको एल्युमिनियमलाई एक्सट्र्याक्ट गर्नको लागि हामीले इलेक्ट्रोलाइसिसको प्रोसेसद्वारा गर्छौँ त्यसै गरी साइरोलाइट भन्ने छ साइरोलाइट भनेको चाहिँ एनए थ्री एएलएफ सिक्स यसमा पनि हामीले के गर्छौँ इलेक्ट्रोमेटल अर्जीको प्रोसेस युज गरेर यहाँबाट मेटल्सहरू एक्सट्र्याक्ट गर्ने काम गर्छौँ ठिक छ त्यसपछि आउँछ रिफाइनिङको प्रोसेस रिफाइनिङमा के गरिन्छ भन्दा प्युरिफिकेसन अफ क्रिउड मेटल प्युरिफिकेसन अफ क्रिउड मेटललाई चाहिँ के भन्छ त रिफाइनिङ भनेर भन्छ अब रिफाइनिङ कसरी कसरी गरिन्छ भन्दा पहिलो भनेको लिक्विफिकेसन लिक्विफिकेसन प्रोसेसद्वारा रिफाइनिङ गरिन्छ ठिक छ लिक्विफिकेसनमा के हुन्छ त भन्दा अब क्रुड मेटल भनेको यसमा केही इम्प्युरिटी छ लिक्विफिकेसन प्रोसेसमा के हुन्छ सपोज हाम्रो मेटलको मेल्टिङ पोइन्ट चाहिँ त्यहाँ भएको इम्प्युरिटिजभन्दा थोरै छ भने ऊ त सुरुमै मेल्ट भइसक्छ होइन हाम्रो मेटल्सको मेल्टिङ पोइन्ट चाहिँ अरू इम्प्युरिटिज प्रेजेन्टभन्दा थोरै छ भने ऊ चाहिँ छिटै मेल्ट भइदिन्छ र त्यसलाई चाहिँ लिक्विफिकेसन प्रोसेस भन्छ अर्को भनेको हामीले डिस्टिलेसन प्रोसेस पनि अप्नाउन सक्छौँ डिस्टिलेसन प्रोसेस डिस्टिलेसन प्रोसेस भनेको चाहिँ भोलाटाइल मेटल्सहरू जस्तै जिङ्क मर्करीहरूको लागि युज गरिन्छ ठिक छ त्यसै गरी अर्को छ अक्सिडेसन प्रोसेस अक्सिडेसन प्रोसेस भनेको चाहिँ जेनरली सपोज हाम्रो इम्प्युरिटिजहरूको भन्दा हायर एफिनिटी फर अक्सिजन छ भने त्यसलाई चाहिँ के गरिन्छ त इलेक्ट्रोन लुज गराइन्छ इलेक्ट्रोन लुज गराएर त्यहाँनिर अक्सिडेसन प्रोसेस फलो गराइन्छ ठिक छ त्यसपछि अर्को प्रोसेस पनि छ हामीसँग इलेक्ट्रो रिफाइनिङ भन्ने प्रोसेस छ इलेक्ट्रो रिफाइनिङ भनेको के हो भन्दा धेरै टाइप्सको मेटल जस्तै कपर सिल्भर अनि गोल्डहरू ठिक छ कपर कप्पर सिल्भर गोल्डहरूलाई चाहिँ हामीले इलेक्ट्रोलाइसिस प्रोसेसद्वारा पनि रिफाइन गर्न सक्छौँ त्यो प्रोसेसलाई चाहिँ इलेक्ट्रो रिफाइनिङ भनेर भनिन्छ ठिक छ कुरा बुझ्नुभयो होला के भन्न खोजेको भनेर होइन सुरुमा एकचोटि फेरि अब माथिदेखि जाउँ यहाँनिर के भइरहेको छ त भनेर सुरुमा ओर भयो ओहरलाई चाहिँ हामीले छिट्टै हटाउन सक्ने इम्प्युरिटिजलाई हाइड्रोलिक वासिङ फ्रथ फिल्ट्रेसन इलेक्ट्रोम्याग्नेटिक सेपरेसन र केमिकल सेपरेसन गर्छौँ अक्साइड त्यसपछि हामीले ओर्सहरूलाई रेस्पेक्टिभ अक्साइड्समा कन्भर्ट गर्छौँ कसरी भन्दा क्यालसिनेसन र रोस्टिङ क्यालसिनेसनमा स्लो हिटिङ हुन्छ र लिमिटेड अर नो सप्लाई अफ एयर हुन्छ र रोस्टिङमा चाहिँ के हुन्छ त स्ट्रङली हिट गरिन्छ र एक्सेस एयरको सप्लाईमा त्यसपछि आउँछ स्मेल्टिङ प्रोसेस स्मेल्टिङ प्रोसेसमा मेटालिक अक्साइडहरूलाई रिड्युस गरिन्छ बाई फ्युजिङ विथ कार्बन र इलेक्ट्रोमेटलर्जीको नि प्रोसेस छ जुनमा डाइरेक्टली हामीले यो माथिको कन्सन्ट्रेसन अफ ओर यो जुन कन्सन्ट्रेसन अफ ओर पछि हामीले सिधै इलेक्ट्रो चाहिँको प्रोसेस पनि युज गर्न सक्छौँ त्यसपछि हामीले मेटल्सलाई रिफाइन गर्छौँ क्रुड मेटल भनेको अझै पनि केही इम्प्युरिटिज प्रेजेन्ट भएको मेटललाई लिक्विफिकेसन प्रोसेस डिस्टिलेसन प्रोसेस र अक्सिडेसन प्रोसेसद्वारा यसलाई रिड्युस गर्न सक्छौँ ठिक छ अब हामीले मेटल्सहरूको केही इम्पोर्टेन्ट प्रपर्टिजहरू चाहिँ स्टडी गर्नुपर्ने हुन्छ सम इम्पोर्टेन्ट मेटल्सहरूको बारेमा सुरुमा हामीले आइरनको बारे स्टडी गर्न गइरहेछौँ अब आइरनको सिम्बोल भनेको के हुन्छ एफई होइन एफई भयो र यसको भ्यालेन्सी टू र थ्री हुनसक्छ र एटोमिक नम्बर ट्वेन्टी सिक्स र एटोमिक मास फिफ्टी फाइभ पोइन्ट एट फोर है र आइरन चाहिँ एउटा डी ब्लक इलिमेन्ट हो यो भनेको एउटा डी ब्लक इलिमेन्ट हो ठिक छ यो कुरा लेख्दै जानु होला अब ओर्स भनेको यसको इम्पोर्टेन्ट ओर्सहरू भनेको चाहिँ पहिलो भनेको म्याग्नेसाइड हुन्छ म्याग्नेसाइट म्याग्नेसाइट भनेको यो फर्मुलाजहरू सोध्न सक्छ है तपाईँहरूलाई ओरहरूको फर्मुलाहरू म्याग्नेसाइट भयो त्यसै गरी हेमेटाइट भयो एचएई एमए टिआइटी -e -e, हेमेटाइट भनेको चाहिँ यो एफई टू -E ओ थ्री हुन्छ ठिक छ हेमेटाइट भनेको चाहिँ हाम्रो चिफ ओर हो आइरन एक्सट्र्याक्ट गर्ने चिफ ओर अर इम्पोर्टेन्ट ओरलाई चाहिँ के भन्छ त हेमेटाइट भनेर भन्छ र किन यसलाई चिप ओर लियो भन्दा यसमा चाहिँ सेभेन्टी टू पोइन्ट फाइभ पर्सेन्ट चाहिँ आइरन प्रेजेन्ट हुन्छ ठिक छ हेमेटाइट चाहिँ हाम्रो चिप ओर भयो त्यसै गरी अर्को ओर भनेको हाम्रो ब्राउन हेमेटाइट पनि हुन्छ ब्राउन एचएमए टिआइटिई -E -E, ब्राउन हेमेटाइटको भनेको टु एफई टू -E ओ थ्री डट थ्री एच टूओ ब्राउन हेमेटाइट त्यसै गरी अर्को भनेको साइड हुन्छ साइडेराइड भनेको यफइसिओ थ्री हुन्छ र अर्को भनेको आइरन पाइराइड्स पनि हुन्छ आइरन पाइराइड्स पनि के हो त आइरनको ओर हो यफइ टू यस थ्री हुन्छ है अब यसलाई हामीले क्लासिफिकेसन गर्नु पर्यो आइरनको क्लासिफिकेसन क्लासिफिकेसन अफ आइरन के छ त क्लासिफिकेसन अफ आइरनमा एउटा छ कास्ट आइरन अथवा कास्ट अर पिग आइरन भन्छ कास्ट अर पिक आइरन यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्म अफ आइरन हो किनभने यसमा चाहिँ अब जेनरली टू टु थ्री पर्सेन्ट कार्बन प्रेजेन्ट हुन्छ टू टु थ्री पर्सेन्ट कार्बन होइन र टू टु फाइभ पर्सेन्टमा चाहिँ यसमा सल्फर सिलिकन फोस्फोरस म्याग्निज एक्सेट्रा इम्प्युरिटिजहरू प्रेजेन्ट हुन्छन् भनेपछि लगभग हेर्दाखेरि यसमा नाइन्टी टू पर्सेन्ट प्योर के हुन्छ आइरन प्रेजेन्ट हुन्छ त्यसैले यसलाई चाहिँ इम्पोर्टेन्ट फर्म अफ आइरन भनेर भनिन्छ त्यसै गरी यसमा चाहिँ अर्को छ रट आइरन डब्लुआरओयुजिएसटी रट आइरन भनेर छ रट आइरन भनेको के हो त प्योरेस्ट फर्म अफ आइरन हो प्योरेस्ट फर्म अफ आइरनलाई चाहिँ रट आइरन भनिन्छ र यसमा चाहिँ लोएस्ट पर्सेन्टेज अफ कार्बन हुन्छ ठिक छ लोएस्ट पर्सेन्ट अफ कार्बन भनेको हाम्रो रट आइरनमा प्रेजेन्ट हुन्छ कति त जिरो पोइन्ट वान टूदेखि जिरो पोइन्ट टू फाइभ पर्सेन्टेज अफ कार्बन प्रेजेन्ट हुन्छ ठिक छ यो भयो हाम्रो रट आइरनको केस अब हामीले यहाँनिर पहिलो अब एक्सट्र्याक्सन गर्नु पर्यो अरे ठिक छ एक्सट्राक्सन अफ आइरन गर्नु पर्यो एक्सट्र्याक्सन एक्सट्र्याक्सन अफ आइरन गर्नु पऱ्यो आइरनलाई एक्सट्र्याक्ट गर्दा हामीले के के कुरा गर्नुपऱ्यो त पहिलो भनेको यहाँनिर हामीले कन्सन्ट्रेसन गर्नु पऱ्यो कन्सन्ट्रेसन भनेको यहाँबाट हिलो मैलोहरू लागेको छ आदि इत्यादि कुराहरू जुन सजिलै छुट्याउन सकिन्छ सुरुमा कन्सन्ट्रेसन गरिन्छ त्यसपछि यसमा रोस्टिङ गरिन्छ रोस्टिङ भनेको लिमिटेड सप्लाई अफ एयर युज गरेर यसलाई चाहिँ क सर्टेन अक्साइडमा चेन्ज गरिन्छ त्यसपछि हामी यसमा स्मेल्टिङको प्रोसेस युज गर्छौँ ठिक छ के प्रोसेस युज गर्छौँ त स्मेल्टिङ हेर्नु है त यहाँनिर अब स्मेल्टिङ ल स्मेल्टिङ प्रोसेस पनि भयो स्मेल्टिङ प्रोसेसमा जेनरली हाम्रो के हुन्छ त यसलाई चाहिँ कार्बनसँग पनि फ्युज गरियो र लास्टमा हामीले के गर्छौँ यसलाई रिफाइन गर्छौँ रिफाइन गरेर चाहिँ यसलाई प्योर फर्म अफ आइरनमा निकाल्न सकिन्छ ठिक छ यहाँनिर चाहिँ हामीले चा? रिफाइन गर्छौँ यतापट्टि रिफाइन गर्छौँ है यसलाई रिफाइन गरियो ल यसरी हामीले कार आइरनलाई छुटाउन सक्छौँ अर्को मैले यहाँनिर भन्न छुट्याएको कुरा भनेको चाहिँ स्टिलको बारे पनि भन्न फिर्सिएछ थोरै स्टिल भनेको के हो त यसमा चाहिँ जिरो टू टू पोइन्ट फाइभ होइन आइरन र कार्बनको मिक्सर हुन्छ जिरो पोइन्ट टू फाइभ टू टू पर्सेन्ट यसमा चाहिँ कार्बनको प्रेजेन्स हुन्छ स्टिलमा ठिक छ अब थोरै प्रपर्टिजहरू हेरौँ आइरनको प्रपर्टिजहरू के के छ भन्ने कुराहरू आइरनको प्रपर्टिजहरूमा चाहिँ अब यसको मेल्टिङ पोइन्ट भनेको 1535 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट भनेको ट्वेन्टी डिग्री सेल्सियस र यो चाहिँ एकदम स्ट्रङ म्याग्नेट हुन्छ यदि हामीले यो सँगसँगै एउटा म्याग्नेट यसलाई म्याग्नेट बनाउनु मिल्छ नि त आइरनलाई होइन त्यो एउटा भयो र आइरन चाहिँ के हुन्छ म्यालिएबल डक्टाइल पनि हुन्छ ठिक छ अब सपोज आइरनलाई आइरनलाई चाहिँ मैले केसँग रियाक्ट गरेँ त ड्राई एयर सँग रियाक्ट गरेँ भने रियाक्ट हुँदैन यो आइरन चाहिँ ड्राई एयरसँग रियाक्ट हुँदैन तर सपोज मैले मोइस्ट एयरसँग रियाक्ट गरेँ मोइस्ट एयर भनेपछि यसमा वाटर प्रेजेन्ट छ भने यसले के फर्म गर्छ त रस्ट फर्म गर्छ ठिक छ यफई टू हो थ्री डट एक्सएच टू हो सो यो भनेको चाहिँ हाम्रो रस्ट हो यसले ड्राई एयरसँग रियाक्सन गर्दैन याद राख्नु राख्नुहोला आइरनले ड्राई एयरसँग रियाक्ट गर्दैन तर जब ड्राई एयरमा यसरी मोइस्चर प्रेजेन्ट हुन्छ यसले रस्टिङ गर्छ त्यसै गरी हामीले आइरनलाई चाहिँ वाटरसँग हिट गऱ्यौँ भने आइरनलाई वाटरसँग हिट गर्यौँ भने यसले चाहिँ फेरिक अक्साइड बनाउँछ यफई थ्री ओ फोर फोर यच टू बनाउँछ त्यसै गरी आइरनले एसिडसँग रियाक्ट गर्न सक्छ आइरनले चाहिँ यसरी यचसिएलसँग रियाक्ट गर्यो भने यसले यचलाई डिस्प्लेस गर्छ यचलाई डिस्प्लेस गरेर यफ इसिएल टू फेरस क्लोराइड बनाउँछ र यच टू आउँछ अर्को यसरी ठिक छ फेरस क्लोराइड आयो एच टू आयो त्यसै गरी अर्को रियाक्सन भनेको यफई प्लस टू सरी एफई प्लस यच टू एसओ फोर गरियो भने यसले फेरि हाइड्रोजनलाई कम्प्लिटली रिप्लेस गरिदिन्छ यफई एसओ फोर प्लस एच टू बस्छ यो सबै डाइल्युट हो है यो पनि डाइल्युट हो यो पनि डाइल्युट हो सपोज अब मैले कङ्कसँग रियाक्ट गरेँ एस टू एसओ फोर मैले कङ्कसँग रियाक्सन गरेँ भने यसले के दिन्छ त एफई टू एसओ फोर थ्री फेरि सल्फेट सल्फर डाइअक्साइड र वाटर दिने काम गर्छ यसले ठिक छ यो अर्को रियाक्सन भयो त्यसै गरी मैले डाइलुट एचएनओ थ्री डाइलुट एचएनओ थ्रीसँग रियाक्ट गरेँ सपोज एफई प्लस डाइलुट एचएनओ थ्रीसँग रियाड गर्यो भने यसले चाहिँ फेरस नाइट्रेट दिन्छ फेरस नाइट्रेट प्लस एमोनियम नाइट्रेट र वाटर दिने काम गर्छ यो रियाक्सनहरू हेर्नुपर्छ है त्यसै गरी कङ्क एचएनओ थ्रीसँग रियाड गरे अरे कङ्क एचएनओ थ्रीसँग रियाड गर्यो भने यसले एफईएनओ थ्री ट्वाइस नै दिन्छ र यहाँनेरि एनओ टू दिन्छ र यतापट्टि थ्री एच टू दिन्छ है यो रियाक्सनहरू इम्पोर्टेन्ट छ सो आइरन के केमा युज हुन्छ त स्टिल बनाउनु पर्यो भने आइरन युज हुन्छ वेपन्सहरू बनाउनु पर्यो बिल्डिङ्सहरू बनाउनु पर्यो भने आइरनको एकदमै धेरै युटिलाइजेसन भइरहेको हुन्छ ठिक छ सो यो भयो हाम्रो आइरनको मेन कुराहरू यसपछि छ एलुमिनियम एलुमिनियम भनेको चाहिँ हाम्रो पृथ्वीको सर्फेसमा सबसे धेरै भेटिने मेटल भनेको के हो त एलुमिनियम हो मोस्ट एवोन्टेड मेटल इन अर्थ क्रस्ट यसलाई चाहिँ पी ब्लक पी ब्लक इलिमेन्ट हो यो एउटा यसको भ्यालेन्सी चाहिँ कति हुन्छ थ्री मात्रै हुन्छ सिङ्गल भ्यालेन्सी छ मोस्ट एभन्डेड इलिमेन्ट हो मेटलमा मेटलमा चाहिँ मोस्ट एभोन्डेन्ट भनेको एलुमिनियम छ नन मेटलमा अक्सिजन छ ठिक छ मेटलमा मोस्ट एभोन्डेड इलिमेन्ट भनेको एलुमिनियम छ र नन मेटलमा अक्सिजन छ यसको ओर्सहरू भनेको एल्युमिनियमको ओर्सहरू भनेको एउटा बक्स साइड छ बिएयु एक्सआइटिई -E, बक्साइड भनेको एयल -E टू ओ थ्री डट एच टू हो के हो त यो हाइड्रेटेड एल्युमिनियम अक्साइड एच टू जोडिएको छ हाइड्रेटेड भयो त्यसै गरी अर्को डायस भनेर छ डायस भनेको चाहिँ एयल टू ओ थ्री एच टू नै हो डायस भनेको पनि त्यसपछि अर्को छ स्रायोट स्रायोइटमा चाहिँ एनए थ्री एएल एफ सिक्स ठिक छ त्यसपछि अर्को केओलिन भनेर पनि छ केओलिन पनि के, के, के हो त एल्युमिनियमको ओर हो एएल टू एसआई टू ओ सेभेन डट टू यच टू हो भनेको चाहिँ हाम्रो केओलिन हुन गयो है अब सबसे चिफ ओर भनेको चाहिँ हाम्रो बक्साइट हो ठिक छ बक्साइट हो र यसमा के के इम्प्युरिटिज प्रेजेन्ट हुन्छ त भन्दा एसआइओ टू एन्ड एफई si टूओ थ्री चाहिँ एज इम्प्युरिटिज यसमा प्रेजेन्ट हुन सक्छन् ठिक छ एज इम्प्युरिटिज यसमा प्रेजेन्ट हुन हुनसक्छन् अब यो इम्प्युरिटिजहरू रिमुभ गर्नको लागि के गरिन्छ त सुरुमा ओरलाई क्रस गरिन्छ आ एलुमिनियमलाई क्रस गरिन्छ टुक्रा टुक्रा बनाइन्छ त्यसपछि ड्राई गरिन्छ र यसलाई चाहिँ रियाक्सन गरिन्छ अब सुरुमा एनएवएससँग रियाक्ट गरिन्छ एनएएससँग रियाक्ट गरेर एनएएलओ टू बनाइन्छ जस्तै यहाँनिर अब के हुन्छ एएल टू ओ थ्री अब यहाँनिर भएको धुलो मैले हटाउनको लागि रियाक्सन गरे हो सो के गरिन्छ सुरुमा क्रस गरिन्छ क्रस गरेर ड्राई गरिन्छ क्रस गरेर धोइन्छ त्यसपछि ड्राई गरिन्छ र हिट गरिन्छ केसँग टु एनएएचसँग हिट गरिन्छ यहाँनिर हिट गरेर सोडियम एलुमिनेट टु एनएलओ टू भनिन्छ यहाँनिर थ्री एच टू आउँछ यो भनेको सोडियम एलुमिनेट हो अब सोडियम एलुमिनेटलाई फेरि के गरिन्छ ओ एनएएएलओूलाई चाहिँ हाइड्रोक्लोरिक एसिड र वाटरको मिक्सचरमा रियाक्ट गर्दा यसले चाहिँ एल्युमिनियम हाइड्रोअक्साइड दिन्छ र त्यो एल्युमिनियम हाइड्रोअक्साइडलाई हामीले हिट गर्यौँ भने एलुमिनियम हाइड्रोअक्साइडलाई हामीले हिट गर्यौँ भने यसले चाहिँ एएल टू ओ थ्री मात्रै बाँकी राख्छ अब ठिक छ यति त भयो हाम्रो अब यहाँनेरि हामीले कन्सन्ट्रेसन पनि गऱ्यौँ र एक्सट्रेक्सनको लागि हामीले के गर्यौँ त रोस्टिङ प्रोसेस पनि गऱ्यौँ होला किनभने हामीले अक्साइडमा कन्भर्ट गर्यौँ अक्साइडमा कन्भर्ट गरिसकेपछि त अब के बाँकी रह्यो रिफाइनिङको प्रोसेस बाँकी रिफाइन गरेपछि हामीले एल्युमिनियम चाहिँ पाउँछौँ अब एल्युमिनियमको जेनरल प्रपर्टिजहरू के छ त प्रपर्टिजहरू भनेको यो एकदमै लाइट हुन्छ ठिक छ एल्युमिनियम एकदमै लाइट हुन्छ अनि ब्लुइस वाइट हुन्छ यो जेनरली ब्लुइस वाइट हुन्छ पहिले पहिले चाहिँ के थियो अरे भन्दा एल्युमिनियमलाई चाहिँ गोल्ड भन्दा एकदम खतरा मेटलको रूपमा लिइन्थ्यो नेपोलियन बोनापार्टले पनि एल्युमिनियमको थालमा खान्थ्यो अरे अरूले सुनमा खान्थ्यो अरे एल अल... नेपोलियन बोनापार्टले चाहिँ एल्युमिनियमको थालमा खान्थ्यो अरे होइन त्यस्तो त्यस्तो हिस्ट्री पनि छ अब केही रियाक्सन्सहरू छ एलुमिनियमसँग रिलेटेड जस्तै एल्युमिनियम र अक्सिजन रियाक्ट गर्ने हो भने यसले के बनाउँछ एएल टू ओ थ्री बनाउँछ यो पहिलो रिएक्शन भयो गरी वाटर रियाड गर्ने हो एएल प्लस एच टू गर्ने हो भने यसले बेस फर्मेशन गर्छ यहाँनिर एएल ओएच थ्री भन्ने बेस फर्मेशन गर्छ यहाँनिर थ्री एच टू आउँछ त्यसै गरी यसले चाहिँ हेलोजेन्सहरू क्लोरिन ब्रोमिन आयोडिनहरूसँग पनि रियाड गर्छ एएल प्लस थ्री टू भनेको यहाँनेरि टू एएल थ्री आउँछ ठीक छ यहाँनेरि एएलसिएल थ्री आउँछ त्यसै गरी यहाँनेरि एसिडहरूसँग पनि रियाक्ट गर्न सक्छ जस्तै टुएल प्लस एचसिएल गर्यो भने चाहिँ एएलसिएल थ्री प्लस एच टू आउँछ त्यसै गरी एच टू एसओ फोरसँग रियाड गर्यो भने पनि यसले यच टूलाई रिप्लेस गर्छ र यहाँनिर एएल टू एसओ फोर थ्री र एच टू फर्म हुन्छ र एउटा कुरा के याद गर्नु पर्यो भन्दा एलुमिनियम र नाइट्रिक एसिडलाई रियाक्ट गरौँ भने यसमा केही पनि रियाक्सन हुन सक्दैन ठिक छ कहिलेकाहीँ सोद्धैला एलुमिनियम र एचएनओ थ्री रियाक्ट हुँदा के बन्छ भनेर सोद्धेला एलुमिनियम र नाइट्रिक एसिड रियाक्ट हुँदा केही पनि रियाक्सन हुँदैन यहाँनेरि बुझ्नुभयो कुरा त्यसै गरी अल्कालीहरूसँग अल्काली भनेको सपोज एलुमिनियम प्लस टु एनएओओएस गरियो भने यहाँनेरि टुएनएएलओ टू प्लस थ्री एच टू यो भनेको चाहिँ सोडियम मेटा एलुमिनेट भन्छ यसलाई सोडियम मेटा एलुमिनेट भन्छ त्यसै गरी टुएललाई हामीले सिक्स एनएओएच यसरी रियाक्ट कुनै अर्को रिएक्सन पनि हुन्छ यहाँनेरि एनए थ्री एएलओ थ्री पनि भन्न सक्छ थ्री एच टू यो भनेको चाहिँ सोडियम एलुमिनेट सोडियम एलुमिनेट पनि के हुनसक्छ फर्मेसन हुनसक्छ ठिक छ यो रिएक्सन्सहरू चाहिँ याद गर्नुपऱ्यो इम्पोर्टेन्ट रियाक्सन्सहरू छ यसपछि यसको के केमा युज हुन्छ भने भन्दा एलोयहरू बनाउने युज हुन्छ एल्युमिनियमको हुन कति भाडाहरू देखिरहन्छौँ नि है हामी धेरै ठाउँमा एल्युमिनियमको युज भइरहेको हुन्छ त्यसै गरी फोटोग्राफिक फ्लिम्स फार्मास्युटिकल प्रडक्ट्सहरू बनाउन युटेन्सिल्सहरू बनाउन पिक्चर फ्रेम्सहरू बनाउन पनि एल्युमिनियमको धेरै युज चाहिँ भइरहेको हुन्छ है त्यसपछि अर्को मेटल हामीले स्टडी गर्ने भनेको कप्पर कप्पर भनेको के तामा तामाको एटोमिक नम्बर ट्वेन्टी नाइन सिम्बोल सियु सिम्बोल सियु हुन्छ यो एउटा डि ब्लक एलिमेन्ट हो यो पनि एउटा डी ब्लक एलिमेन्ट नै हो होइन त्यसै गरी अब कप्पर सिल्भर र गोल्डलाई चाहिँ कप्पर सिल्भर र गोल्डलाई कलेक्टिभली के भन्छ त कोइनेज मेटल्स भनेर भन्छ ठिक छ के रहेछ यसलाई चाहिँ कोइनेज मेटल्स भनेर भन्दोरहेछ अब कप्परको इम्पोर्टेन्ट ओर्सहरू के -E, के छ त कप्पर पाइराइड भयो एउटा कप्पर पिवाई आरआइटिई कप्पर पाइराइड भयो कप्पर पाइराइडमा के छ त सियुएफईएस टू होइन यो चाहिँ चिफ ओर हो कप्पर पाइराइड भनेको चिफ ओर अफ कप्पर हो त्यसै गरी अर्को भनेको कप्पर ग्लेन्स कप्पर ग्लेन्स भनेको चाहिँ सियुटुएस भनेको कप्पर ग्लेन्स भयो त्यसै गरी क्युपराइट क्युपराइट भनेको सियुटू भनेको क्युपराइट भयो अर्को भनेको मेलासाइट यसको भनेको चाहिँ सियुसिओ थ्री डट सियुओएच होल्ड टाइस ठिक छ यो भयो अर्को भनेको एजुराइट पनि हुनसक्छ एजुराइड भनेपछि सियुओएच होल ट्वाइस डट टु सियुसिओ थ्री भनेको चाहिँ यसको ओर्सहरू भयो अब यसको एक्सट्रेक्सन प्रोसेसहरू पनि त्यही हो कन्सन्ट्रेट गरिन्छ स्मेल गरिन्छ रोस्ट गरिन्छ होइन त्यसपछि रिफाइनहरू गरिन्छ अब यसको प्रपर्टिजहरू जेनरली के हुन्छ भन्दा यो चाहिँ एकदमै धेरै चम्किलो हुन्छ हाई लस्टर हुन्छ यसको मेलिएबल डक्टाइल पनि हुन्छ होइन र यसले चाहिँ जेनरली ड्राई एयरसँग यसले रियाक्ट गर्दैन हामीले केही पनि क्याटलिस्ट के अथवा हिट दिएको छैनौँ केही गरेका छैनौँ भने यसले जेनरली ड्राई एयरसँग रियाक्ट गर्दैन तर हामीले कप्परलाई अक्सिजनसँग हिट गऱ्यौँ भने यसले सियुओ बनाउँछ क्युप्रस अक्साइड बनाउँछ क्युप्रिक हो यो क्युप्रस प्लस हो यो चाहिँ ब्ल्याक कप्पर हुन्छ है र त्यसपछि अर्को भनेको चाहिँ टु सियू प्लस ओटु हामीले गर्यौँ भने यसले चाहिँ 2Cu2O सियु टूओ पनि बनाउँछ यो चाहिँ रेड भयो यो भनेको क्यु अक्साइड भयो यो भनेको क्युपिक अक्साइड भयो त्यसै गरी यसले एसिडहरूसँग पनि रियाड गर्छ जस्तै सियु प्लस डाइलुट एचएनओ थ्री सियु प्लस डाइलुट एचएनओ थ्री गर्यो भने यसले चाहिँ थ्री सियु एनओ थ्री टू प्लस फोर एच प्लस टू एनओ बनाउँछ त्यसै गरी यसलाई चाहिँ कन्सन्ट्रेटेड एचएनओ थ्रीसँग रियाक्ट गरौँ भने गर के बनाउँछ त यसले सियु एनओ थ्री टवाइस प्लस टू एनओ टू र टू एच टूओ बनाउँछ ठिक छ र यसले चाहिँ एचसिएल र एच टू एसओ फोरसँग रियाक्ट गर्दैन एच टू एसओ फोर र एचसिएलले कप्परमा केही पनि त्यस्तो चेन्ज ल्याउन सक्दैनन् ठिक छ तर जेनरली के हुन्छ भने डाइल्युटले डाइलुट यो डाइलुट एचसिएल र डाइलुट एच टू एसओ फोरले जेनरली केही रियाक्सन गर्न सक्दैनन् ठिक छ यो दुइटाले जेनरली कप्परसँग रियाक्ट गर्दैनन् तर सपोज हामीले कपरलाई चाहिँ थो सरी एचसिएललाई थोरै वार्म गर्यौँ अरे ठिक छ यो एचसिएललाई वार्म गर्यौँ अरे थोरै वार्म गरेर रियाक्ट गर्यौँ भने यसले चाहिँ सियुसिएल टू र एच टू दिन्छ त्यसै गरी कन्सन्ट्रेटेडमा कन्सन्ट्रेटेड एच टू एसओ फोरसँग रियाक्ट हुनसक्छ के बनाउँछ सियुएसओ फोर प्लस टु एच टूओ प्लस एसओ टुएलले फर्मेसन गर्छ ठिक छ यो रिएक्सनहरू हुन्छ यसमा इम्पोर्टेन्ट रियाक्सन्सहरू भनेको र कप्परको युजेस भनेको इलेक्ट्रो प्लेटिङहरूमा युज हुन्छ इलेक्ट्रो टाइपिङहरूमा युज हुन्छ कोइन्सहरू बनाउने युटेन्सिल्सहरू बनाउने अनि तारहरू बनाउने जुन हाम्रो बिजुली बग्ने तारहरू हुन्छ तार त्यस्तो कुरामा पनि युज भइरह हुन्छ जेनरली होइन र इन्सेक्टिसाइड्सहरू जर्मिसाइड्सहरू जम मार्ने कुराहरू बनाउन त्यस्तो कुरामा युज भइरह हुन्छ त्यसपछि हाम्रो अर्को आउँछ अर्को भनेको हाम्रो सिल्भर सिल्भरको के हुन्छ त भन्दा जेनरली यो पनि एउटा कोइनेज मेटलै भयो यो पनि एउटा डी ब्लक एलिमेन्ट नै भयो ठिक छ कोइनेज मेटलै भयो एउटा डी ब्लक एलिमेन्ट नै भयो पनि यसको इम्पोर्टेन्ट ओर्सहरू ओर्सहरू भनेको सबसे इम्पोर्टेन्ट भनेको अर्जेन्टाइट एआरजिएन -E टिआइटी जे अर्जेन्टाइट एस जहाँबाट चाहिँ जेनरली एक्सट्र्याक्ट गरिन्छ त्यसै गरी अर्को छ सिल्भर कपर ग्लान्स भनेर छ सिल्भर कपर ग्लान्स भनेको चाहिँ एजिसियु टु यस हो त्यसै गरी हर्न सिल्भर हर्न सिल्भर भनेपछि यो एजिसिएल हुन गयो होइन त्यसै गरी रुबी सिल्भर रुबी सिल्भर भनेपछि यहाँनिर थ्री एजी टू एस डट एसबी टू यस थ्री हुन्छ होइन यो चाहिँ हाम्रो ओर्सहरू भयो अब यसको प्रपर्टिजहरू के के छ भन्दा एकदम लसरस वाइट मेटल एकदम चम्किन्छ त्यसै गरी म्यालिएबल एन्ड डक्टाइल पनि छ र एयर र यसले प्योर वाटरसँग केही पनि रियाक्सन गर्दैन सिल्भरले ठिक छ एयर र प्योर वाटरसँग केही पनि यसले रियाक्सन गर्दैन अब कुनै कुनै एसिडहरूसँग यसले रियाक्सन गर्छ जस्तै एजी प्लस यच टू एसओ फोर गर्ने हो भने यसले चाहिँ एजी टू एसओ फोर प्लस एसओ टू प्लस यच टूओ बनाउँछ एउटा यो भयो त्यसै गरी मैले एजी प्लस एचएनओ थ्री यो चाहिँ डाइलुड एचएनओ थ्री मैले रिएक्सन गरेँ भने यहाँनेरि एजिएनओ थ्री प्लस एच प्लस एनओ बनाउँछ यसले त्यसै गरी यहाँनिर एजी प्लस एचएनओ थ्री छ भने यसले एजिएनओ थ्री प्लस एच टूओ प्लस एनओ टू बनाउँछ यहाँनिर एचएनओ थ्री चाहिँ के हुन्छ त कन्सन्ट्रेटेड हुन्छ ठिक छ यही कुरा हो मेन रियाक्सन्सहरू भनेको र यो चाहिँ जी क्वेन ज्वेलरीहरू बनाउन र मिररलाई सिल्भर गर्नको लागि जुन मिरको पछाडि राखिया हुन्छ नि ताकि मिररले रिफ्लेक्ट गरोस् त्यसको लागि युज हुन्छ त्यसै गरी दाँतहरू भर्नको लागि पनि सिल्भर युज भइरहेको हुन्छ युटेन्सिल्सहरूको लागि पनि युज भइरहेको हुन्छ र सिल्भर लिफ भन्ने कुरा चाहिँ मेडिसिनहरूमा पनि युज भइरहेको हुन्छ मेडिसिनल पर्पजेसको लागि पनि युज भइरहेको हुन्छ र एउटा लास्ट मेटल जुन हाम्रो बाँकी छ त्यो भनेको चाहिँ गोल्ड हो गोल्डको अर्को नाम भनेको अरम पनि हुन्छ र यसलाई एयुले पनि डिनोट गर्ने गरिन्छ र यसको ओर्स भनेको चाहिँ जेनरली के हुन्छ भन्दा एलोभियल सोइलहरूमा एलोभियल सोइलहरूमा प्रेजेन्ट हुन्छ होइन गोल्डहरू एक्सट्राक्ट गर्न सकिन्छ अर्को भनेको क्यालभेराइड भन्ने हुन्छ मेन सोर्स चाहिँ एलोभियल सोइलहरूबाट लिने गरिन्छ क्यालभेराइडबाट एयु टिई टू टेलेरियमसँग जोडिरह हुन्छ अब यसको प्रपर्टिज भनेको चाहिँ लसरस वाइट मेटल हो यो होइन एकदमै एक्सट्रिमली मेलिएबल एन्ड डक्टाइल हुन्छ तपाईँको पुरानो पुरानो नोकिया फोन्सहरू छ भने पनि त्यहाँनेरि गोल्ड चाहिँ युज भइरहेको हुन्छ र गोल्डको एउटा रियाक्सन्स एकदमै धेरै इम्पोर्टेन्ट भनेको एक्वारेजियाको रियाक्सन एकदमै धेरै इम्पोर्टेन्ट छ ठिक छ एक्वारेजिया भनेको के हुन्छ त एचसिएल र एचएनओ थ्रीको के त थ्री इज टू वानको रेसियोमा हामीले रियाक्सन गऱ्यौँ भने यसले एनओसिएल प्लस टु एच टू हो प्लस टुसिएल बनाउँछ यो चाहिँ नेसेन्ट क्लोरिन भयो यसले चाहिँ नेसेन्ट क्लोरिन बनाउँछ यो एनओसिएल भनेको के भयो त नाइट्रोसिल क्लोराइड भयो एकदमै इम्पोर्टेन्ट रियाक्सन है यो एक्वारेजिया भने एकदमै इम्पोर्टेन्ट रियाक्सन यो दुइटै के छ त कन्सन्ट्रेटेड फर्ममा छ र नाइट्रोसिल क्लोराइड बना अब यो नेसन क्लोराइडले चाहिँ एयुसँग गोल्डसँग रियाक्ट गर्न सक्छ यहाँनिर नेसन क्लोराइडले रियाक्ट गरेपछि गोल्डले एयुसिएल थ्री भन्छ यसलाई अरिक क्लोराइड बनाउँछ यसले ठिक छ के गर्ने रहेछ अरिक क्लोराइड बनाउने रहेछ टोटल रियाक्सन हेर्ने हो भने सपोज टू एयु प्लस थ्री एचसिएल प्लस एचएनओ थ्री भनेको चाहिँ यसले के दिने रहेछ भन्दा थ्री एनओसिएल प्लस सिक्स एच टू हो प्लस टु एयु सिएल थ्री भनेर भन्छ र यसले यहाँनिर गोल्डको एउटा डिजल्भिङ गर सायद यो काम चाहिँ एकजना यसको एक रमाइलो हिस्ट्री नै छ जस्तो लाग्यो एकजना जुन नोबल प्राइज विनर केमिस्ट थिए अब त्यति बेला जर्मनीमा के थियो भन्दाखेरि सबै मान्छेहरूको गोल्ड लाने कुरा थियो होइन र तिनले आफ्नो जुन एउटा मेडल दिन्छ नोबल प्राइज जितेपछि एउटा मेडल पाइन्छ त्यो मेडल कसरी लुकाउन सक्छु भन्दाखेरि तिमीले यो एक्वारेजियाको रियाक्सन निकालेको थिए र पछि यहाँबाट एक्सट्र्याक्ट पनि गर्न सकिन्छ भन्ने कुरा निकालेको थिए ठिक छ यो भनेको कन्सन्ट्रेटेड हुन्छ र यो रियाक्सन तपाईँले तिनवटा रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो सबै चाहिँ याद गर्नुपर्ने हुन्छ त्यसै गरी एलुमिनियम र प्लाटिनम पनि एक्वारेजियम सोलुसनमा चाहिँ डिजल्भ हुन सक्छ तपाईँले एलुमिनियम र प्लाटिनम पनि के गर्नुपर्ने छ त तपाईँले डिजल्भ गर्नुपर्ने छ भने एक्वारेजिया रियाक्सनमा युज गर्न सक्नुहुन्छ र यो चाहिँ कोइन ज्वेलरीहरू बनाउन डेन्टल फिलिङ अथवा दाँतहरू भर्न पनि युज भइरह हुन्छ ठिक छ यही कुरा, मेन मेन कुरा हो मेन हामीले मेटल्सहरूमा हेर्नुपर्ने होइन मेटल्स र मेटलर्जीमा हेर्नुपर्ने मेन कुराहरू यही हो थोरै रियाक्सन्सहरूमा ध्यान दिनु मेटल्सको नामहरू ओर्सहरूमा ध्यान दिनु होइन तपाईँलाई के सोध्न सक्छ भन्दा कुन मेटल चाहिँ लिक्विड हुन्छ भनेर सोध्न सक्छ कुन मेटल हुन्छ मर्करी हुन्छ होइन र कुन चाहिँ नन मेटल चाहिँ लिक्विड हुन्छ भनेर सोध्न सक्छ होइन कुन चाहिँ नन मेटल चाहिँ लिक्विड हुन्छ जेनरली भनेर सोद्धाखेरि ब्रोमिनहरू लिक्विड फर्ममा हुन्छ होइन आर्सेनिक भनेको के हो मेटल वेड हो त्यस्तो कुराहरू सोध्न हुन्छ यहाँको कुराहरू तपाईँले पढ्नुभयो भने तपाईँले जुनै क्वेसन पनि मजाले सल्भ गर्न सक्नुहुन्छ जुनै क्वेसन पनि यहाँ भएको सबै कुराहरू तपाईँले मजाले पढ्नुहोस् मलाई लाग्छ नाइन्टी फाइभ पर्सेन्ट क्वेसनहरू तपाईँले मेटल्सबाट आउने कोइसन सजिलै सल्भ गर्न सक्नुहुन्छ है सजिलै ध्यान दिएर पढ्नु होला र आजको लागि यति नै केही कोइसन्स भयो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ